एउटा घोषणा तपाईलाई गर्न चाहन्छु यहाँ बसेर कि हरेक गभर्नमेन्ट कलेजको विद्यार्थीहरू जो जति पनि रेन्टमा बस्नु भएको छ हामी जुन दिन सरकार बनाउँछ त्यो दिनै हामी विद्यार्थी हाम्रो यो एउटा मेनिफेस्टो पनि रहनेछ र हामी यसमा काम पनि गर्नेछौँ। जो जति पनि सिक्किमका गभर्मेन्ट कलेजमा पढ्नुहुँदैछ र जो पनि रेन्टमा बस्नुभएको छ विद्यार्थीहरू युनिभर्सिटीसम्म तपाईँको रेन्ट चाहिँ हामी एकदमै माफ गरिदिने, हामी सरकार बनाइसकेपछि सरकारले तपाईँको रेन्ट चाहिँ हामी तिर्ने, यो तपाईँलाई एउटा घोषणा गरे आज। यो हाम्रो यस्तो विद्यार्थी तर्फकोबाट घोषणा हो यो तपाईँलाई। फ्री रेन्टलको कुरा एकजना त्यहाँको प्रवक्ताले कुरा गरिरहनु भएको थियो, त्यो फ्री रेन्टल किन उहाँले पहिल्यै सुरु नगर्नु भएको अथवा त्यहाँका अध्यक्षले आफै यो कुरा नगरेर अथवा पार्टीका शीर्ष नेताले कुरा नगरेर जुनियर टिमलाई उतार्नुपर्ने आवश्यकता किन पर्यो भन्ने पनि यहाँ प्रश्न उठ्छ। र जुनियर टिमलाई किन उतारिँदैछ भन्दाखेरि सिनियर नेक्ससको सिनियर टिमहरू त भ्रष्टाचारमा चुर्लुम्बै डुबेको छन्, अब उनीहरू जाउँ भने त गाली खाइहालिन्छ नि त, त्यही कारणले जुनियर टिमलाई उतार्नुपर्ने आवश्यकता छ। अर्को कुरा, 2014 जुलाई 2014 विद्यार्थी आन्दोलन यहाँहरूलाई एकदमै जानकारी छ है, यहाँलाई अवगत छ, इतिहासमा त्यो दर्ज छ, तपाईँहरूले त्यसलाई फेरि पुनः अवलोकन गर्न सक्नुहुनेछ। र त्यही पूर्वको सरकारले विद्यार्थीहरूले तिर्नुपर्ने फिस वृद्धि गरेर नै हामीले आन्दोलन गर्नुपर्ने आवश्यकता आइपरेको थियो र त्यो विद्यार्थीहरूको तीव्र आन्दोलन, एकदमै तीव्र आन्दोलनको चपेटमा परेर त्यो सरकारले त्यति बेला पूर्व सरकारले शिक्षा निशुल्क भनेर घोषणा गरिएको थियो र अलि हामीलाई गाली पनि गरिएको थियो। त्यति बेला आन्दोलनै शिक्षालाई निशुल्क गर्नको लागि, फ्री एडुकेसन गर्नको लागि आन्दोलनै पर्खेको त पक्का पनि थिएन त्यति बेलाको सरकारले। भनेपछि त्यो सरकार अथवा त्यो नेक्ससले चाहिँ अहिले, म पार्टी भन्दिनँ, पार्टी त जनताको हुन्छ, उनीहरूसँग त जनता पनि छैन, जनताको कुनै आधार पनि छैन, त्यस कारणले त्यो नेक्ससले त्यति बेला हामीलाई दमन गर्ने, हाम्रा सपनालाई आम जनता खटिखाने जनताको छोराछोरी पढ्ने संस्थाहरूमा फी बढाएर हाम्रा सपनाहरूलाई किल्चिने दमन गर्ने कार्य गरेको छ। र त्यही सरकारमा भएको पूर्व सरकारको पार्टीले अहिले यी तमाम घोषणाहरू गर्दाखेरि यो हास्यास्पद कुरा हो, यो हाँस उठ्दो कुरा हो, यसमा कुनै पनि प्रकारको सत्यता देख्दैनौँ। र म उहाँहरूलाई यो उद्घोष, यो उहाँहरूलाई खुल्ला चुनौती पनि दिन चाहन्छु, अब यो नेक्सलाई हामी विश्वास गर्न छोड्यौँ र सिटिजन एक्सन पार्टी भनेको सिक्किमै भुक्तभोगी जनताको पार्टी हो र त्यति बेला ज जसलाई पिर परेको थियो, मार्का परेको थियो, हेपिएको थिचेका थिए ती तमाम जनताहरू, ती जनताका छोराछोरीहरू अब सडकमा छन् र यो सडकको यात्रा कुनै न कुनै दिन सदनसम्म पनि पुग्नेछ, यसमा हामी विश्वस्त छौँ र हामी आफै, हामी जस्ता त्यो हाम्रो वर्गका लागि हामी निर्णय लिन सक्ने भएका छौँ